अब यसमा यो हैन नयाँ युनिट हो हाम्रो है, युनिट 4। अब यसमा के छ त भन्दाखेरि हामीले चाहिँ नि यी जुन डेटाहरू हुन्छ कि हुँदैन, हामीले इनपुट गरेको डेटा, अब तिनीहरूलाई प्रोसेस गर्ने। अब कस्तो खालको प्रब्लम स्टेटमेन्टहरू हुनसक्छ त? सपोज गर प्रब्लम स्टेटमेन्ट भनेको के गर्नुपर्ने हुनसक्छला त डेटामा भन्दा, 1 नम्बर नर्मली हामीले एडिङ गरिन्छ हो, एड गरिन्छ कि गरिँदैन? अब हामीलाई के थाहा त भन्दाखेरि सब्ट्र्याक्सन पनि एडिसनबाटै हुने रहेछ भनेपछि एडिसन इज रिक्वायरमेन्ट फर डेटा प्रोसेसिङ अर नट होइन, त्यस्तो खालको सर्किटलाई हामीले एडर सर्किट भनेर भन्ने होइन। अब एडर सर्किट भनेर चाहिँ भन्ने, अब यस्तो सर्किट बनाउने। अनि अर्को भनेको चाहिँ तिम्रो के हुनसक्छ, अब हामीसँग एनवटा इनपुट छ, एनवटा इनपुट छ, त्यसबाट के गर्नु पर्यो, एउटा डेटा सेलेक्ट गर्नु पर्यो। हुनसक्छ कि सक्दैन? एउटा डेटा सेलेक्ट गर्नु पर्यो। जस्तो नर्मली के हुन्छ त, नर्मली के हुन्छ, तिमीहरूले ख्याल गर्यौ भने होइन, तिमीहरूले ख्याल गर्यौ भने चाहिँ नि के हुन्छ, अब काठमाडौँ भ्यालीभित्र हामीसँग के हुन्छ त, धेरै बाटो हुन्छ नि, राइट? धेरै बाटो हुन्छ कि हुँदैन? यसरी मल्टिपल बाटोहरू हुन्छ। तर यही भ्यालीबाट बाहिर निस्किनु पर्यो, भ्यालीबाट बाहिर जानु पर्यो भने यो सबै बाटोहरू के हुन्छ, एउटाबाट जाने हो। यसरी अब के छ, गाडीहरू यताबाट आउँछन्, अब यसोबाट अब विभिन्न ठाउँमा जान सक्छन्। यसैको कम्प्लिमेन्ट्री के हुन्छ त, ल अब हेर है त, यो जतिसुकै बाटो होस्, जतिवटा बाटो होस् मतलब भएन, तर जब भ्यालीबाट बाहिर जानुपर्ने हुन्छ तब के हुन्छ त, सिङ्गल बाटोमा जाने हो कि होइन, एउटै बाटो सेलेक्ट हुने हो। अब हेर है त, एउटा गाडी यताबाट आछ, एउटा बस यताबाट आछ भनेपछि एट अ टाइम पहिला यो बस जान्छ, यो बस सेलेक्ट भयो, त्यसपछि के थाहा, यो यता न्युमेरस बसहरू हुनसक्छ कि सक्दैन, होइन? जाने बेलामा के भयो, फेरि त्यो गइसकेपछि यो सेलेक्ट हुन सक्ला, त्यसपछि यो सेलेक्ट हुन सक्ला, त्यसपछि यो सेलेक्ट हुन सक्ला। अब यदि हामीले बसलाई डेटाको रूपमा मान्ने हो भने आउट अफ एन बस, 1 बस सुड बी सेलेक्टेड एट अ टाइम टु गो थ्रु दिस वे, हो कि होइन? त्यो भनेको के त भन्दा, हामीसँग भएको एन नम्बर अफ डेटाहरूबाट मध्येबाट हामीले एउटा डेटा सेलेक्ट गर्न सक्ने हुनुपर्छ। अब कहिले कहिले के हुन्छ, कोडिङ र इन्कोडिङ र डिकोडिङको पार्ट, इन्कोडिङ र डिकोडिङ यो तिमीहरूले पढिसकेको छौ। ल अब आफै हेर न, जस्ट तिमीहरूले ट्रुथ टेबलमा 8वटा कम्बिनेसनको लागि 8वटा कम्बिनेसन्स होइन, 8वटा कम्बिनेसनको लागि कतिवटा लाइन लिएको थियौ? 3टा लाइन हो कि होइन, 3टा इनपुट भेरिएबल हो कि होइन? ट्रुथ टेबलमा यदि तिमीसँग 3टा इनपुट भेरिएबल हो भने कतिवटा एन्ट्री बन्थ्यो? 2 to the power 3, द्याट इज होइन। अब भन्नुको अर्थ के त, 8वटा कम्बिनेसन यो 3टामा कोडेड हुन्थ्यो कि हुन्थेन? अनि भयो नि त है। अब त्यस्तै गरी 16वटा कम्बिनेसनको लागि 4वटा हुन्थ्यो होइन, 4वटाको लागि 2टा हुन्थ्यो, यसरी क्या। त अब केहीहरू चाहिँ नि हामी के अरे कम्बाइन गरिएको हुन्छ होइन, कोड गरिएको हुन्छ। अब मानिलिउँ हामीसँग यस्तो चिजहरू सर कहाँ युज हुन्छ भनौँला, अब हामीसँग एउटा प्लानिङ छ, टाउन प्लानिङ। अब घरहरू छ टन्नै, प्लानिङ भित्रको बाटो भयो, त्यसपछि फेरि अर्को यसरी घरहरू राखिएको छन्, त्यसपछि फेरि यो होइन, त्यसपछि फेरि बाटो हो। यसरी जाँदाखेरि
अब प्राय नर्मली अब आफै सोचौँ है, आफै सोचौँ यो हाउस नम्बरहरूलाई यदि हामीले 1 2 3 4 5 6 7 त्यसपछि यो 8 यो 9 यो 10 11 12 13 14 15 16 हैन, अनि 17 18 19 20 21 22 23 24 25 यो यस्तो खालको केही दिन हो। यस्तो खालको हामीले केही 25वटा घर रहेछन्, 25वटा घरमा अब हामीलाई कोही पनि एउटा पोस्टम्यान, सपोज गरेर नर्मल्ली एउटा पोस्टम्यान आयो र ही हेज टु डेलिभर हिज पोस्ट हैन टु हाउस नम्बर 21, र त्यो पोस्टम्यान नयाँ छ भने यो प्लानिङमा उसलाई यता कतिवटा घर छ भन्ने कुरा थाहा हुन्छ। त्यो जुन 21 नम्बरको हाउस छ त्यसको रिट्राइभल सजिलो भयो त भएन, राइट। अब के गरियो त भन्दा यो जुन चाहिँ नि बिचको बाटो छ, मतलब जुन घरहरूको बिचमा हुन्छ नि, त्यो बाटोलाई मैले के गरेँ, ए गरेँ, यसलाई बी गरेँ हो। अब यो गर्दाखेरि अब यो घरको के हुने भयो, A1 A2 A3 A4 A5 A6 A7 हो। त्यस्तै गरी A8 A9 A10 A11 A12 A13 A14 A15 A16। अब यो 17 को ठाउँमा के हुने भयो, B1 हैन, B2 B3 B4 B5। 21 भनेको के रहेछ, B5 रहेछ कि रहन्छ त। अब त्यो पोस्टम्यानलाई यतापट्टिको घरहरू सर्च गर्नुपर्ने आवश्यकता छ। ऊ डाइरेक्ट के गर्ने भयो त, बीमा जाने भयो। बीमा गएपछि के गर्छ उसले, 5th नम्बरको हाउसमा गएर त्यो पर्टिकुलर पोस्ट डेलिभर गरिदिन्छ, हो कि होइन। त अब यो चिज जुन हामीले एबी लगाएर गऱ्यौँ यसलाई के भन्छ, इन्कोडिङ भनेर भन्छ। अब त्यो पोस्ट जुन छ नि, अब आफै हेर है कसरी यसलाई बुझ्ने त भन्दाखेरि, ट्रिट दिस हाउस एज मेमोरी लोकेसन अफ सिस्टम। मेमोरी लोकेसन फाइन, ट्रिट गर्न पाइयो। हाउसमा अब गएर के पोस्ट डेलिभर गर्नु छ भने चाहिँ केही डेटाहरू मेमोरी लोकेसनमा एन्ट्री गर्नु छ, मतलब राख्नु छ हैन, केही रिट्राइभ गर्नुपर्ने हुन्छ। हाउसहरूलाई चाहिँ के गर त, मेमोरी लोकेसनको रूपमा मान, र यो जुन पोस्ट अथवा पार्सल जुन छ त्यसलाई के मान्ने, डेटाको रूपमा मान्ने। अब यो स्पेसिफिक डेटालाई स्पेसिफिक मेमोरी लोकेसनमा राख्नु पर्यो कि परेन, ल भन त आफै, पर्यो राइट। अब यही चिजलाई कसरी डिकोड गरिन्छ त भन्दा, सपोज गर मसँग 8वटाको ठाउँमा मसँग मेमोरीहरू यसरी छन्, 4वटा। फर्स्टलाई के भयो, 00 01 10 11। वी क्लियरली नो कि 4वटा चिजलाई डिनोट गर्नु छ भने वी निड 2 भेरिएबल, हो कि होइन, हो नि। अब 00 भन्नेले के जनायो, फर्स्ट लोकेसन जनायो। 01 भन्नेले सेकेन्ड, 10 भन्नाले थर्ड, 11 भन्नाले। अब मानिलिउँ यो चिप के छ, 0 छ। यसरी आयो। फेरि यो पनि के भयो, 00 01 11 10, यसरी 10 11। यो चिप के भयो, 1। अब मलाई एड्रेस भन्नाले मेमोरी लोकेसन कुनै पनि सिलेक्ट गर्नु पर्यो भने मैले के गर्छु, 110, यस्तो केही एड्रेस आयो। फर्स्टको यो 1 जुन छ के हो, चिप नम्बर भयो। यो चिप नम्बरले कुन सेलेक्ट गर्छ, यो चिप सेलेक्ट गर्ने भयो कि भएन। अब यो 10 ले के सेलेक्ट गर्ने भयो त, यो मेमोरी लोकेसन सेलेक्ट गर्ने भयो। अब हेर अहिले त 4-4वटाको केसमा तिमीहरूलाई सजिलो गाह्रो, मतलब के गर्नुभयो सरले भन्ने भएको होला हैन। यही चिजमा हेर त, सिम्पल इजी रिट्राइभलको कुरा गरिरहेको छु के। 8वटा भएको भए
हैन 1 2 3 4 5 6 7 र 8 8वटा भएको भए के हुन्थ्यो त एभ्री मेमोरी हेज टु बी स्क्यान हैन 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 अनि 1 1 1 ल अब आफै हेर यो केसमा हामीलाई यो मेमोरी लोकेसनमा जानको लागि के हुन्थ्यो त यहाँबाट माथिबाट सबैमा जानुपर्थ्यो सबै मेमोरी लोकेसन के हुन्थ्यो त एक्सेस हुन्थ्यो तर अब यो केसमा के छ अरू कुनै एक्सेस गर्नुपर्ने आवश्यकता देखियो यो केस भनेको ठ्याक्कै के हो त यो 1 2 3 4 5 राखे जस्तो हो कि हामीलाई त्यो प्रोसेसरलाई एक्ज्याक्टली यो 21 नम्बरको हाउस कहाँ छ त्यो पत्ता लगाउन जुन गाह्रो हुन्छ नि त्यस्तै नै हुन्छ क्या तर त्यही चिजलाई कोडिङ गरेर यसरी राखियो सेगमेन्टेसन्सहरू गरियो भने चाहिँ के हुन्छ त 101 सरी के अरे 110 अगाडिको 1 भनेको चिप नम्बर हो 10 भनेको मेमोरी लोकेसन हो अब चिप नम्बर 1 मा जान्छ 10 भेट्टाउँछ अब तुलनात्मक रूपमा हेर्ने नि यो सबै खोज्नु र खाली यति खोज्नुमा कुन चाहिँ इजी रिट्राइभल भयो भन इजी रिट्राइभल त यही वाला भयो होला यस सर राइट अब यो चिज यही कुरा गर्दाखेरि अब आफै हेर है त जसरी हामीले यो 110 ले यसरी कोड गरेको यसरी छ है यसको कोडिङ चाहिँ एक्चुअलमा यो है भन्ने चिजलाई के भन्छ इनकोडिङ भनेर भन्छ हैन अनि त्यसपछि नेक्स्ट भनेको के त यसलाई अब हामीले खोल्यौं अब यो अगाडिको 1 ले चाहिँ नि यो जनाउँछ पछाडिको 10 ले यो जनाउँछ भन्ने चिजलाई हामीले के भन्छौं डिकोडिङ भनेर भन्छौं क्लियर छ इनकोडिङ डिकोडिङ है अब यस्तै गरी विभिन्न जस्तो अब हामीलाई लार्जेस्ट बिट्विन टु नम्बर्स चाहियो चाहिन सक्छ कि सक्दैन ल भन त तिमीले 2 र 3 दियौ हैन कम्प्युटर सिस्टममा के छ त भन्दा यु हैव टु फाइन्ड ग्रेटेस्ट अफ 2 नम्बर कुन हो 2 र 3 मा कुन ठुलो हो 3 ठुलो हैन अब यो चिज इन्टरनली कसरी चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ त 2 र 3 मा कुन ठुलो हो भन्ने कुरा हैन त्यो चिजहरू हामीले कम्पेरेटर सर्किटबाट हेर्छौं कम्पेरेटर सर्किट है यसलाई म्याग्निट्युड कम्पेरेटर पनि भन्छ त्यसपछि हामीले हेरौं बीसीडी टु एक्सेस 3 भनेर हामीले गरेको थियौं कि थिएनौं जस्तो 0011 लाई कन्भर्ट गर एक्सेस 3 मा कन्भर्ट गर भन्दा के गर्थ्यौ त तिमीले जोड्ने हो 3 1 र 1 0 1 र 1 0 यहाँ के आयो ए सरी 1 1 0 आउँछ यहाँ क्यारी ओभर आउँछ तीनटा 1 भनेपछि यहाँ 11 हुने भयो 11 को यहाँ आउने भयो यसरी 1 आयो यो 0 आयो यो के हो 6 हो कि हैन जुन 3 बीसीडी छ त्यो के आयो 6 आयो अनि यो त हामीले गर्यौं क्याल्कुलेट गरेर सजिलो भयो अब हामीसँग के छ त यस्तो यो नम्बरको कुनै डेटा छ फाइन यो नम्बरको कुनै पनि छ अब त्यसमा चाहिँ नि हामीले मानिलियौं यसमा यदि हामीले चाहिँ नि यो निकाल्नु पर्यो कुनै बेलामा खाली यो हुन सक्छ कुनै बेलामा यो गरिरहेको होला कुनै बेलामा 4 + 2 भनेर एक्सेस 2 निकालेको होला हैन यस्ता अब तिमीलाई क्याल्कुलेटर बन्दाखेरि ख्याल गरेछौ कि छैनौ जहिले पनि क्याल्कुलेटरमा के 2 + 3 वाला एल्गोरिदम नै लगाएको हुन्छ नर्मली यसलाई के ट्रिट गरिन्छ यसलाई एउटा अपरेन्ट ट्रिट गरिन्छ यसलाई अर्को अपरेन्ट ट्रिट गरिन्छ हैन यो प्लस भन्ने चिज चाहिँ नि के हुन्छ इन जनरल जुन अपरेन्टको लागि पनि फिट हुने हिसाबले चाहिँ प्रोग्रामिङ गरिन्छ तब हामीले त्यस्तै बीसीडी टु एक्सेस 3 भन्ने बित्तिकै के त +3 वाला जनरल सर्किटहरू बनाउँछौं क्या अब यस्तै कन्सेप्चुअल कुराहरू चाहिँ नि छ
है डेटा प्रोसेसिङको कुरा गर्दा डेटालाई कसरी प्रोसेस गर्ने हैन यार वी वुड बी लर्निङ अबाउट मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर कोडर इनकोडर के अरे कोडर इनकोडर डिकोडर हैन म्याग्निट्युड कम्पेरेटर BCD अनि कोड कन्भर्टरहरू यस्ता जुन BCD टु XS3 छ के अरे बाइनरी टु ग्रे यस्ता जुन छ त्यस्ता चिजहरू पढिन्छ एक नम्बर है अनि त्यसपछि यो सर्किटहरुलाई के भन्ने त कस्तो खालको सर्किट भन्ने भन्दा कम्बिनेशनल सर्किट कम्बिनेशनल सर्किट्स अब यो कम्बिनेशनल सर्किट भनेको के हो भन्दाखेरि अब जुन हामीले अहिलेसम्म पढेका गेट्सहरू छन् कि छैनन् अहिलेसम्म त हामीले के पढेछौँ गेटै पढेका छौँ हैन गेट अनि दिएको बुलियन फंक्सनलाई अलिकति चाहिँ नि सिम्प्लिफाई गर्ने त्यो बाहेक अरु केही पढेछौँ त हामीले नर्मली के अरे बाइनरी टु हेक्सा हेक्सा टु बाइनरी कसरी ल्याउनु त्यति त पढ्यो नि हैन र अब इन्टरनल्ली अब के छ त भन्दा कम्बिनेसन सर्किट्स यो युनिटमा हामी के गर्छौँ त भन्दाखेरि एक्चुअलमा काम कसरी हुन्छ त भन्ने कुराहरु निकाल्छौँ अब कम्बिनेसन सर्किट भनेको के हो त भन्दा त्यस्तै त्यो गेट्सहरु जुन हामीले युज गरेको छौं तिनीहरुको कम्बिनेसन हो ठीक छ त यसलाई डिफाइन गर्दा कसरी त भन्दा इट इज अ डेटा प्रोसेसिङ सर्किट हैन हुज आउटपुट डिपेन्ड्स अन करेन्ट इनपुट अहिलेको इनपुटमा डिपेन्ड हुन्छ ठीक छ फर्स्ट नम्बर कम्बिनेसन सर्किटको मैले डिफाइन गरेँ है it is defined as a logic circuit with its output depending upon the present depend upon the combination of present inputs right combination of present inputs ठीक छ यति लेख्न सकियो अब यसको ब्लक डायग्राम कस्तो हुन्छ त हैन अब यसले के भनेछ त प्रेजेन्ट इनपुट भनेपछि पहिलाको हामीलाई हिस्ट्रीसँग मतलब भएन पहिला के आएको थियो आउटपुट त्यससँग मतलबको कुरो भएन है त त्यही भएर के पहिलाको हामीसँग लाइनसँग केही मतलब भएन भन्ने चाहिँ कम्बिनेसनल सर्किटमा मेमोरी भन्ने कुरा चाहिँ नि हामीले केही पनि हेर्दैन जस्तो यसैको कन्ट्रडिक्सनमा के छ त सिक्वेन्शियल सर्किट भनेर छ के सिक्वेन्शियल सर्किट अब कम्बिनेसन सर्किटमा के भयो प्रेजेन्ट इनपुटमा मात्रै डिपेन्ड हुन्छ भने सिक्वेन्शियल सर्किटमा अहिलेको आउटपुट के हुन्छ त पहिलाको आउटपुटमा पनि डिपेन्ड हुन्छ के जसको कारणले गर्दा पहिलाको आउटपुटलाई होल्ड गर्नको लागि हामीलाई के चाहिन्छ मेमोरी चाहिन्छ तर कम्बिनेसन सर्किटमा के छ अहिलेको आउटपुट अहिलेको इनपुटमा मात्रै डिपेन्ड भएको कारणले गर्दाखेरि चाहिँ नि के हुन्छ त हामीलाई मेमोरी भन्ने कुरा चाहिँ सर्किटमा चाहिँदैन भनेको प्रोसेसिङको बेलामा मेमोरी भन्ने चिज चाहिँ चाहिदैन तर ती डेटाहरु चाहिँ जुन हामीले प्रोसेस गरिरहेका छौं त्यो त के को हो त त्यो के को त्यो obviously पनि हाम्रो मेमोरीबाटै फिड भएको डेटा हो नर्मली अहिले कम्प्युटरहरु काम गर्ने कसरी हो त इनपुट मेमोरी प्रोसेसिङ हैन मेमोरी र त्यही हैन र मलाई त त्यस्तै लाग्छ हामीले जे पनि इनपुट दिन्छौं त्यो मेमोरीमा जान्छ हो अनि मेमोरीबाट चाहिँ के हुन्छ प्रोसेसरले डेटा लिन्छ त्यसपछि त्यसलाई प्रोसेसिङ गर्छ त्यो प्रोसेसरले पनि के गर्छ तुरुन्तै आउटपुटहरुलाई टेम्पररी मेमोरी अथवा पर्मानेन्ट मेमोरीमा राख्छ त्यहाँबाट अब यस्तो पनि छ प्रोसेसरले डाइरेक्ट आउटपुट पनि दिन्छ इनपुटले पनि डाइरेक्ट
प्रोसेसिङमा पनि हुन्छ, प्रोसेसरले एक्सेप्ट गर्न सक्छ। तर अहिलेसम्म हामीले के गरिरहेको छौँ त, मेमोरीहरू मतलब स्टोर्ड प्रोग्राम कन्सेप्टमा जति पनि प्रोग्राम्सहरू छ त्यो हामीले चाहिँ नि मेमोरीमा पहिले लगाएर राखिरहेको हुन्छौँ भन्ने कुरा हो। ठिक छ। अब सिक्वेन्सियल सर्किट चाहिँ नि सिक्वेन्सियल सर्किट पढ्ने बेलामा भनौँ न त अब के छ त भन्दा यहाँ के हुन्न, कम्बिनेसनल सर्किट do not need any memory. Combination circuit do not need any memory. त्यही भएर कम्बिनेसन सर्किटको अपरेसन चाहिँ नि के छ, सिक्वेन्सियल सर्किट भन्दा फास्ट हुन्छ। बुझ्यौ? कम्बिनेसनल circuits are faster than sequential circuit. यो कुरा चाहिँ अब यसमै अब ब्लक डायग्राम कस्तो हुन्छ त, कम्बिनेसन सर्किटले के गर्ने, आउटपुट दिने रहेछ हैन, हेर आउटपुट निकाल्ने रहेछ बेस्ड अन प्रेजेन्ट इनपुट, त्यो बाहेक अरू केही पनि छैन कम्बिनेसन सर्किटको ब्लक डायग्राम। अब हामी विभिन्न कम्बिनेसन सर्किटहरू बनाउँछौँ, त्यसमा चाहिँ डिपेन्ड हुने है कतिवटा आउटपुट कतिवटा इनपुट भन्ने कुरा। फाइन। अब हामीले यहाँ के गरेको छौँ, इनपुटहरू दिएको छौँ A1 A2 A3 गर्दै AN सम्म है, यी सबै के हो इनपुट्सहरू। त्यसपछि यहाँ Y1 Y2 YN गर्दै के आयो, आउटपुट्सहरू आयो। कुनै कुनै खालको कम्बिनेसन सर्किटमा के हुन्छ, सिंगल आउटपुट आउन सक्छ, कुनैमा सिंगल इनपुट हुन सक्छ हैन, त्यो एकदम ठिक छ। तर के त कम्बिनेसन लजिकमा भर पर्छ। अब कम्बिनेसन लजिक भनेको यो बीचको पार्ट है। अब अहिले हामीले जनरल वेमा लेख्दाखेरि के लेख्यौं, अ कम्बिनेसनल सर्किट। ठीक। आज हामीले के पढिरहेको छौं, कम्बिनेसनल सर्किट नै पढेको छौं। यो के हो, डेटा प्रोसेसिङमा काम लाग्ने कुरा हो है, डेटा प्रोसेसिङ गर्नको लागि युज हुने सर्किट हो। नर्मली हामीले के गरिरहेको छौं त, अब जस्तो जुन चीजमा मेमोरी भन्ने चीज चाहिँदैन, मेमोरी हेर्नु पर्दैन, यानी पहिलाको आउटपुटहरुमा डिपेन्ड हुँदैन अहिलेको आउटपुट है। अहिलेको आउटपुट तिमीलाई जस्तो नर्मली भन्नुपर्दा हैन, नर्मली भन्नुपर्दा जस्तो आजको क्लास के हो, नयाँ टपिकको हो कि हैन केटा? हैन, नयाँ टपिकको। त आजको क्लासमा मलाई एउटा भनिदेऊ के त भन्दा, आजको क्लासमा आउने विद्यार्थी, हिजो नआएको विद्यार्थीले आजको क्लास बुझ्छ कि बुझ्दैन? बुझ्छ, राइट? किनभने टोटली न्यू टपिक छ हो। अब यसको इम्प्लिमेन्टेसन्सहरु चाहिँ नि हिजो अस्तिको क्लासहरुमा डिपेन्ड हुन सक्छ। तर हिजो आशिष कतिवटा आथेन हो? आको थिएन सर। हजुर? थिएन। त अब उलाई हिजोको हामीले जुन गेट्सहरु पढ्यौं, अहिलेसम्म उलाई पढ्दाखेरि केही मतलब भएको छ? त्यो गेट्समा के पढ्यो, कसो पढ्यो, त्यो रिभिजन सकियो भन्ने कुरामा अहिले भाइ तैले जुन कम्बिनेसनल सर्किट भनेर जुन हामीले अहिले पढेछौं, त्यो चीजमा हिजोको केही कुरा डिपेन्ड भएको छ? भएको छ नि। के भयो होला भन् त? तैले के देखिस्? मलाई त अहिले कम्बिनेसनल सर्किट हिजो मैले क्लास हाँ? त्यो त क्लासै लिएन नि मैले। त्यही त, तर यो कम्बिनेसनल सर्किट भनेको के हो, कस्तो हो भन्ने कुरा बुझिएछ कि छैन? बुझिरहेको छु। हो।
अब आफै हेर है, मैले भन्न खोजेको के त भन्दा यसरी कि अब अहिले हामीले कम्बिनेसन सर्किटको बेसिक डेफिनेसन पढिरहेको छौँ हैन। यो बेसिक डेफिनेसन्स हो, हुनसक्छ इम्प्लिमेन्टेसनमा हिजोको पोर्सन्सहरू आउँछ, नआउने होइन, तर अहिले यतिलाई बुझ्नुको लागि के छ त, हामीलाई केही पछाडिको कुनै हिस्ट्री चाहिएको छ, हामीले हिजो के पढ्यौँ, के थियो, कस्तो थियो भन्ने कुरा चाहिएन नि त होइन। त के भयो त, अहिलेको तिमीहरूलाई जस्तो अहिले मैले जुन इनपुट फिड गरिरहेको छु होइन, त्यसैमा बेस्ड भएर आउटपुट आइरहेको छ कि छैन त, कुनै पनि पुरानो उसमा त छैन, राइट। त यस्तो चिजलाई कम्बिनेसनल सर्किट भनेर भन्छ क्या। अहिले इनपुट दियो, त्यसको आउटपुट अहिले आयो। यो आउटपुटहरू चाहिँ नि खालि प्रेजेन्ट इनपुटमा मात्रै डिपेन्ड हुने। जस्तो अब यही केसमा अब भोलि गएर आजको हिमाल आएको छैन होइन, भावुक आएको छैन। अब भोलि गएर जब हामी यो कम्बिनेसनल सर्किटको अझै धेरै कुराहरू पढ्दै जान्छौँ, तब के केटाहरूले बुझ्नलाई सजिलो होला त होइन। जस्तो के म्याप तिमीहरूले पढ्यौ नि, अब त के म्यापको पिओएस एसओपी होइन, विथ डोन्ट केयर यस्ता त गर्न आउँछ नि है सबैलाई, के म्याप आउँछ नि के। कोही छ के म्याप नजान्ने? हात उठाऊ है, हात उठाऊ। अब सब के म्यापमा फटाफट गर्नुपर्ने खालको टपिकहरू आउँदैछन्। कोही छ के म्याप नजानेको छ भने हात उठाऊ। मैले केही पनि भन्दिनँ, भिडियो छ, भिडियो गएर रेकर्ड हेर्ने, त्यसपछि पनि बुझ्दैन भने म छँदैछु है। पहिला त आफ्नो एन्डबाट पनि अलिकति मेहनत गरौँ है। अब जस्तो के म्याप पढाउँदाखेरि मैले तिमीहरूलाई वान बाई वान पढाएँ कि पढाएन? जस्तो 2 भेरिएबल भनेको के, 3 भेरिएबल भनेको के, 4 भेरिएबल भनेको के होइन। अब तिमीहरूलाई त्यही सिकाउँदाखेरि पनि के त भन्दा पहिला ट्रुथ टेबल बनाउनु पर्छ होइन। ट्रुथ टेबल बनाइसकेपछि चाहिँ नि के म्याप एम्टी सेल बनाउनु पर्यो। त्यसपछि त्यो सेल एड्रेसिङ गर्नु पर्यो, 00011110 राख्नु पर्यो। त्यसपछि चाहिँ त्यो सेलमा लगेर अकर्डिङ टु यर क्वेसन बुलियन फङ्सनको हिसाबले त्यहाँ सेलमा चाहिँ के गर्नु पर्यो, फिलिङ गर्नु पर्यो। त्यो फिलिङ भइसकेपछि के ग्रुपिङ गर्नुपर्छ, ग्रुपिङ भइसकेपछि के नेमिङ गर्नु पर्यो, हो कि होइन। ग्रुपिङ कसरी गर्ने भन्ने कुरा वान बाई वानमा हामी गर्थ्यौँ कि गर्थेनौँ? अब सपोज गर त्यही चिजमा के त भन्दा मैले सिधै तिमीहरूलाई ल केमा यसरी सल्भ हुन्छ, यो फाइनल एक्सप्रेसन हो भनेको तिमीहरू बुझ्थ्यौ त्यति बेला? बुझिन्थेन नि होइन। त अब त्यो चिज हेर है त, जस्तो हामी त्यहाँ के म्यापमा फिलिङ गर्दाखेरि होइन, के म्यापमा हामीले जब एन्ट्री गऱ्यौँ बुलियन फङ्सनको हिसाबले 1 राख्ने अथवा 0 राख्ने जुन गरिरहेको थियौँ, त्यो गर्नुको लागि हामीलाई के चाहियो त, त्योभन्दा अगाडि के म्यापको कन्स्ट्रक्सन कति भयो, भेरिएबल के म्याप हो होइन, त्यो सबै चाहियो कि चाहिएन? अब फिलिङ गरिसकेपछि ग्रुपिङ गर्दा के चाहियो त, फिलिङसम्मको सबै आइडिया हुनु पर्यो कि परेन? अब ग्रुपिङ गरिसकेपछि जुन नेमिङ गर्दा हो, त्यो ग्रुपिङसम्मको सबै आइडिया हुनु पर्यो कि परेन? यो सबै नेमिङ यो त्यो जति पनि स्टेप्सहरू छ, तिनीहरू भनेको पहिलाको इनपुट्सहरूमा पहिलाको आउटपुटमा डिपेन्ड भएको थियो कि थिएन? थियो। त्यस्तोलाई सिक्वेन्सियल भनेर भन्छ क्या, बुझ्यौ। अब जस्तो अहिलेको तुरुन्तै हुनेलाई के भन्ने त भन्दाखेरि कम्बिनेसनल भन्नुहुन्छ। सिम्पल भाषामा भन्नुपर्दा कम्बिनेसनल सर्किट के हो त, लजिक गेट्सहरूको कम्बिनेसन हो, जुनको चाहिँ फाइनल आउटपुट के हुन्छ, अहिलेको प्रेजेन्ट इनपुटमा मात्रै डिपेन्ड हुन्छ। जसको कारणले गर्दा कम्बिनेसनल सर्किटभित्रै के होइन कुनै पनि मेमोरीको आवश्यकता हुँदैन र त्यो सिक्वेन्सियल सर्किट भन्दा फास्ट छ भन्ने कुरा। यो इनपुट आउटपुट। अब कम्बिनेसनल सर्किट बनाउने हामीसँग केही डिजाइन प्रोसिजरहरू छन्, केही प्रोसिजर चाहिँ नि हुन्छ। जहिले पनि सर्किट डेभलप गर्ने प्रोसिजर हुन्छ है, त्यसलाई हामी डिजाइन प्रोसिजर भनेर पनि भन्छौँ। डिजाइन प्रोसिजर फाइन। अब यो डिजाइन प्रोसिजरमा 1 नम्बरमा के त भन्दा हामीले के सर्किट बनाउनु पर्यो, त्यो कुरा स्टेट गर्नु पर्यो है। सुरुमा के हो त,
The problem is stated. के बनाउनु पर्ने हो त है अनि त्यसपछि जस्तो क्वेशनमा हुन्छ यो चीज चाहिँ क्वेशनमा हुन्छ अब म क्वेशन मैले त वान लेखिरहेको छु साइड बाइ साइड डिजाइन a half adder circuit a half adder circuit अब यो फर्स्ट डिजाइन प्रोसिजरमा हैन यसको आन्सरमा फर्स्टमा के हुन्छ टु डिजाइन half adder circuit यो ठीक छ दोस्रो नम्बरमा के त भन्दाखेरि the number of input variables and output variables are determined. तिमीलाई हाफ एडरमा के कति हुन्छ थाहा छैन नि है तर अब हामी पढ्दै जाँदाखेरि हाफ एडर भनेको कस्तो खालको सर्किट हो भन्ने कुरा पनि पढिन्छ अब हाफ एडरमा के हुन्छ दुईटा बिट एड गर्ने हो के हाफ एडर है फुल एडर भन्ने पनि आउँछ हाफ एडरले के गर्छ त 2 बिट्स जस्तो अब हामीलाई के गर्नुपर्ने छ त भन्दा 1011 र 1101 यो एड गर्नु पर्यो भने हाफ एडरले के गर्न सक्छ यो एउटा बिट र यो एउटा बिट एड गर्नु सक्छ ठीक छ अब यो चारवटा छन् नि चारवटा बिटहरु एड गर्नको लागि वी नीड 4 बिट्स के रे 4 हाफ एडर हैन मैले हाफ को कुरा मात्रै गरेछु 4 एडर चाहिन्छ है माइट बी फुल एडर को केस पनि आउन सक्छ भनेको अब बिट भनेको बुझ्यौ कि बुझेनौ हाफ एडरले के गर्छ यो बिट र यो बिट चाहिँ के गर्दिने हो त हाफ एडर को काम एड गर्दिने अब एडरले के आउटपुट निकाल्न सक्छ ल भन त एउटा सम निकाल्छ अर्को क्यारी निकाल्छ हो कि हैन त्यो बाहेक अरु के निकाल्छ एडरले जस्तो तिमीले 2 + 3 गर्यौ भने के हो त 5 हो यो भनेको के हो सम हो अब यसमा के छैन त क्यारी छैन हैन क्यारी छैन भनेर त भन्न मिलेन नि त यो 0 हो नि त क्यारी भनेको आउटपुट के भयो त 2 + 3 को सम र क्यारी भयो कि भएन भयो जस्तो त्यही 9 + 3 गरेको के आउँथ्यो ल भन त 12 हो अब यो 2 भनेको के हो त सम हो सम बिट हो यो 1 भनेको के हो त क्यारी बिट हो क्लियर छ कसैलाई पनि क्लियर छैन भने क्वेशन सोधौं है हाफ एडर को काम के हो त यसरी दुईटा बिट एड गर्ने हो दुईटा बिट एउटा र दुईटा है अब यसमै मैले के भने त भन्दाखेरि यो दुईटा बिट एड गर्ने हो भनिसकेपछि अब एडरले के जेनेरेट गर्ने रहेछ सम र क्यारी एडरको आउटपुट के हो सम क्यारी हैन अनि हाफ एडरले के गर्छ दुईटा बिट मात्रै भनेपछि इनपुट के भयो यो एउटा बिट र यो अर्को बिट भनेपछि कतिवटा इनपुट भेरिएबल चाहियो दुईटा कतिवटा आउटपुट भेरिएबल चाहियो दुईटा एउटा सम अर्को क्यारी the number of input variables is 2 त्यसै गरी the number of output variable is also ठीक छ अब थर्ड स्टेपमा यहाँ जाँदा के गर्ने त थर्ड स्टेपमा भन्दाखेरि name the input and output variables ठीक छ यता के गर्ने थर्ड स्टेपमा हामीले के गर्यौं
इनपुट भेरिएबल्सहरु के हो लेख्दियौं। इनपुट भेरिएबल्स भनेको के हो ए र बी हो। आउटपुट भेरिएबल भनेको के हो सम र क्यारी। यसपछि अब के छ त फोर्थमा भनेको construct truth table for relating input and output। है अब 4 नम्बरमा हामी ट्रुथ टेबल बनाउनु पर्यो। ट्रुथ टेबलको लेफ्ट साइडमा के हुन्छ इनपुट भेरिएबल हुन्छ हैन, राइट साइडमा के हुन्छ आउटपुट भेरिएबल हुन्छ। अब यो दुईटा इनपुट भेरिएबल छ भने कतिवटा कम्बिनेसन हुन्छ दुईटा इनपुट भेरिएबलमा चारवटा कम्बिनेसन हैन 2 टु द पावर 2 0 0 0 1 1 0 र 1। अब हेर 0 र 0 जोड्दा सम बिटमा पनि के आउँछ 0 आउँछ र क्यारीमा पनि 0 आउँछ। 0 र 1 जोड्दा सममा के आउँछ 1 आउँछ। 0 र 1 तिमीले जोड्यौ नि यहाँ 1 आउँछ। क्यारीमा के हुन्छ 0 हुन्छ। 1 र 0 जोड्यौ 1 र 0 जोड्दा के आउने हो यसमा सममा 1 आउँछ क्यारीमा के आउँछ 0 आउँछ। अब 1 र 1 जोड्नु छ 1 र 1 जोड्यौ भने के हुन्छ 1 र 1 के हो 0 अनि क्यारी 1 हो। यो 1 चाहिँ नि के हुन्छ यहाँ तल झर्ने हो अनि त्यसरी भएको 10 हैन। अब 1 र 1 जोड्दा सममा के आयो 0 आयो क्यारीमा के आयो 1 आयो। ठीक छ यहाँसम्म ठीक छ। ट्रुथ टेबल बनाएको बुझ्यो हाफ एडरको? कोही छ सर बुझेन भन्छौ भने भन। अगाडि बढौं अझै अगाडि जाउँ। सर ट्रुथ टेबलमा अब यहाँ मलाई एउटा कुरा भन हाफ एडरमा नम्बर अफ इनपुट भेरिएबल र नम्बर अफ आउटपुट भेरिएबल थाहा भयो कसरी लिने हो भन्ने कुरा। हाफ एडर भनेपछि के हो दुईटा बिट मात्रै एडिसन गर्ने भन्ने बित्तिकै के इनपुट के हुने भयो दुईटा बिट मात्रै इनपुट हुने भयो हो। अब त्यही भएर हामीले के गर्यौं द नम्बर अफ इनपुट भेरिएबल इज 2 द नम्बर अफ आउटपुट भेरिएबल्स इज 2 यसरी लेख्यौं। थर्ड स्टेपमा हामीले के गर्यौं त इनपुट भेरिएबलको र आउटपुट भेरिएबलको नामहरु दियौं अरु केही पनि गर्यौं। अब फोर्थ स्टेपमा हामीले ट्रुथ टेबल बनाउँदै छौं है। ट्रुथ टेबल बनाउँदाखेरि कतिवटा इनपुट भेरिएबल छ हैन हाम्रो कतिवटा इनपुट भेरिएबल हो त्यसमा डिपेन्ड हुन्छ ट्रुथ टेबलको एन्ट्रीजहरु। यो त हामीलाई थाहा छ हैन। त यसमा के छ दुईटा इनपुट भेरिएबल छ भनेपछि कतिवटा एन्ट्री हुनु पर्यो ट्रुथ टेबलमा 4वटा हुनु पर्यो। ए र बी मैले गरे 4वटा एन्ट्री भनेको त्यही 0 0 0 1 1 0 1 1 हो कि हैन 4वटा एन्ट्री भनेको हैन। अब 0 र 0 तिमीले यसरी हेर्ने हो के 0 र 0 तिमीले जोड्यौ भने के हुन्छ रिजल्ट के हो 0 हैन। यो तलको भनेको के हो सम हो फाइन। अनि यताबाट जुन बिट यहाँ माथि चढ्छ नि त्यो भनेको के हो क्यारी हो। अब यहाँ जुन एक्स्ट्रा बिट आउँछ कि आउँदैन यसलाई के भन्छ क्यारी भनेर भन्छ फाइन क्यारी भनेर। अब यो हेर अहिलेको केसमा 0 र 0 को केसमा सममा के आयो 0 आयो मैले यसमा 0 लेखे। क्यारीमा के आउँछ क्यारीमा नि केही छैन भनेपछि त्यो 0 नै हो। अब नेक्स्ट केस हेर 0 र 1 यो सेकेन्ड वाला केसमा 0 र 1 को केसमा हेर त यो दुईटा एड गर्दा के आउँछ 1 आउने हो। क्यारी आएको छ त छैन 1 आयो भनेपछि यो के हो सम बिट हो। सम बिटमा 1 छ क्यारीमा 0 छ। अब नेक्स्ट फेरि 1 0 को केस हेर 1 0 मा के आउँछ 0 आउँछ हो 1 आउँछ है 1 आउँछ राइट। यो भनेको के हो सम हो क्यारी केही आयो आएको छैन त्यही भएर यो भयो। अब 1 1 को केसमा हेर 1 1 को केसमा
1 1 1 र 1 जोड्दा के हुन्छ 1 0 आउँछ अनि यता 1 हुन्छ अनि यो 1 यो 0 भनेको के हो सम बिट यो 1 जुन आएको छ यो भनेको के हो क्यारी हो तर सममा 0 क्यारीमा 1 बुझ्यौ कसैलाई डाउट छ ल फाइन अब यसपछि नेक्स्ट कुरा गरौँ अब फिफ्थ स्टेपमा के भन्छ त भन्दा फिफ्थ स्टेपमा फर each output determine the simplified Boolean expression. अब यो फिफ्थ नम्बरमा मलाई भन सम जुन यो एस छ नि कहाँ 1 भयो ल भन त यसमा र यसमा भएको कि हैन यसमा र यसमा भएको तब यो 1 को एक्सप्रेसन के होला भन्देऊ ए बार बी हो कि होइन यो माथिको 1 ए 0 छ यो ए बार यो 1 छ बी तलको लागि हेर यो अर्को 1 लाई हेर यो के हो ए बी बार हो कि होइन हो अब यो हामीलाई के थाहा छ त भन्दा यो एक्सअर गेटको हो हैन यो इट क्यानट बी फर्दर सिम्प्लिफाइड यदि तिमीले यसलाई के म्यापमा जस्तो यहाँ मैले के भनेछु सिम्प्लिफाइड ल्याऊ भनेको छु नि त हामीले त जस्ट एक्सप्रेसन मात्र लेखेको छौं के म्यापमा ल आफै हेर है त के म्याप 2 भेरिएबल के म्याप बनाए 2 भेरिएबल के म्याप बनाउँदाखेरि हेर है यो 0 यो 0 यो 1 यो 1 0 0 भनेको यो हो 0 1 मा छ हेर है 0 1 मा यहाँ 1 छ अनि 1 0 मा पनि 1 छ यो ग्रुप गर्न पाइयो डायगोनल छ ग्रुप गर्न मिलेन त्यो नमिलेपछि के भयो त एक्सप्रेसन जे छ त्यही नै हुने भयो कि भएन सिम्प्लिफाई भएन नि त यो 1 को लागि पनि तिमीले लेख्न पर्यो यो 1 को लागि पनि लेख्न पर्यो कि पर्दैन छुट्टा छुट्टै हैन तर यही लेखेको सिम्प्लिफाइड भएन अब क्यारीको लागि भन त क्यारीको लागि क्यारी कुन ठाउँमा 1 छ यतिमा मात्रै 1 छ कि छैन यसको एक्सप्रेसन के हो एबी ए 1 छ बी पनि के छ 1 छ एबी भयो सिम्प्लिफाई हुँदैन त्यही भएर हामी यसमा के म्याप युज नगरेको हो तर पछि गएर कति एक्सप्रेसन्सहरु हुन्छ जुनमा सिम्प्लिफाइड हुन्छ त्यही भएर हामी अब हो यो ठाउँमा चाहिँ नि के म्याप पनि युज गरिन्छ अब 6 नम्बरमा के छ त भन्दाखेरि रुख ड्र द लजिक डायग्राम मलाई पनि थाहा छ यार ड्र द लजिक डायग्राम अब यो लजिक डायग्राम बनाउँदाखेरि अब के गर्न पर्यो त भन्दा ए बार हो त्यसपछि यो ए भयो यो बी भयो अब हेर यो म यहीँबाट लिए यस्तोलाई के भन्छ जम्पिङ वायर भनेर भन्छ है यसले के जनाउँछ त कनेक्टेड छैन भनेर जनाउँछ ए आयो हैन अब मैले के गरे नेक्स्ट बी लेको थिए बी बार गराए यसरी गरेर और गेट गराइदिए यो के भयो सम हेर है यो ए बार यो बी यो भनेको के हो ए बार बी आयो यो ए हो यो बी बार हो यो भनेको के आयो ए बी बार आयो अब यो और गेट हो भनेपछि यसमा के आयो त ए बार बी प्लस ए बी बार यतिले मात्रै पुगे छैन हामीलाई क्यारी पनि निकाल्नु छ हेर किन भन्दा यो सर्किटको आउटपुट के हो दुईटा हो ल हेर यहाँबाट मैले ए अझै कन्टिन्यू गरे भने यो ए नै हो बी बार त यसको आउटपुट हो त मैले यहीँबाट के गर्न सक्छु बी बार पनि कन्टिन्यू सरी बी पनि कन्टिन्यू गरे
अनि एन्ड गेटमा लगे, एन्ड गेटमा लगेर यो के भयो त, यो क्यारी भयो। क्यारी इज इक्वल्स टु एबी, यो ए हो, यो बी हो। ठीक छ, यसरी चाहिँ नि कम्बिनेसन सर्किट बन्छ। क्लियर? अहिलेसम्म हामीलाई के थियो, आउटपुट भनेको के हो मतलब थिएन। वी युज टु मेक सर्किट बाई युजिङ नर्मल। अब यो बुलियन फंक्सन हामीलाई दिएको छ, यसरी यसको लागि डायग्राम बनाइदिउँ भनेर गरिरहेको छ। अब के छ, हामीलाई बुलियन फंक्सन दिइदैन क्या। अब हामीलाई के हुन्छ त भन्दाखेरि यसरी सम भनेको यो, क्यारी भनेको यो भनेर चाहिँ देखाइन्छ। ठीक छ, बुझेको छौ कसरी काम गर्छ? अझै हामीले धेरै सर्किटहरू बनाउनु छ, टेन्सन चाहिँ लिनु पर्दैन। के छ, आजको क्लास बुझ्झे छ कि छैन? क्यारीको हेर न, यहाँ क्यारीमा हेर त, क्यारीमा 1, यो 1 चाहिँ नि केमा छ, ए पनि 1 बी पनि 1 हुँदा हो कि होइन? यो 1 लाई त हामीले लेख्न सिकेको छौँ नि, ट्रुथ टेबललाई त हामीले लेख्न सिकेका हो कि होइन? यो 1 लाई लेख्दा के, ए पनि 1 बी पनि 1, अनकम्प्लिमेन्टेड फर्म होइन पीओएस को केसमा। सरी, एसओपी को केसमा हामीले जनरली सबै के गर्छौँ, एसओपी मा प्राय त लेख्ने चलन छ। त्यही भएर पनि अब यो 1 लाई केले डिनोट गरियो त, ए बी, अनकम्प्लिमेन्टेड हो, त्यही भएर यहाँ के गरियो, अनकम्प्लिमेन्टेड फर्म नै लेख्यो ए बी। अब क्यारीको एक्सप्रेसन आयो, अब समको निकाल्यो, समको एक्सप्रेसन पनि बुझ्यो होला हैन? अब यही एक्सप्रेसनलाई के गरेको त, बेसिक गेटले रियलाइज गरिदिएको मात्रै हो क्या। अब अहिलेसम्म हामीले के गरेको थियौँ त भन्दाखेरि ए बार बी यसरी ल्यायौँ, अनि ए बी बार भनेर यसरी ल्याएको थियौँ हैन? यसलाई ल्याएर अर गेटमा जोडेको थियौँ। के हुन्छ सर? हजुर, क्यारी पनि दुईटा भयो भने चाहिँ? क्यारी पनि दुईटा भयो भने प्लसमा जान्छ नि भाइ, त्यो आउँछ फुल एडरको केसमा आउँछ, टेन्सन नलियो है। तिमीले यहाँ भन्न खोजेको क्यारी पनि सर यता कतै 1 आइदियो भने के हुन्छ भनेर भने होइन त? हैन के, जस्तै अब एउटा सम छ हैन, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस प्लस एबी, सम छ तिम्रो, क्यारी त दुईटा छ नि। सम छ तिम्रो के त, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस एबी, एबी, अनि क्यारी कहाँ दुईटा छ भाइ? ए बाबा, मैले बुझेँ बुझ्यौ? बुझ्यो। ओके फाइन, मैले चाहिँ यता यो टेबलको हेरेँ। ए ल ठिक छ। अब आज मैले तिमीहरूलाई काम के दिएँ त भन्दा, आजको क्लासको भिडियो तिमीहरूले हेर्नु, अनि भोलिको क्लासलाई सजिलो हुन्छ।